नमस्कार, विविध खबरमा स्वागत छ। म भोला भट्टराई। आजको भिडियोमा मसला बनाउने एउटा सूत्र यहाँलाई म सिकाउँदैछु। विगत 20 वर्षभन्दा बढी समयदेखि मसला उद्योगमा काम गरेका र मसला उद्योगमा प्राप्त भएको अनुभवबाट मसलालाई कसरी स्वादिष्ट बनाउन सकिन्छ र कुन कुन चिजहरूको प्रयोगबाट मसला सुगन्धित र स्वादिष्ट बन्छ र यो मसला धेरै समयसम्म रहन सक्छ भन्ने अनुभव प्राप्त भएका साथीहरूबाट विभिन्न साथीहरूबाट सङ्कलन गरिएको यो तरिकाबाट मसला बनाउने एउटा आइडिया म यहाँलाई दिँदैछु। चाडबाड नजिक आइरहेको छ, यो दसैँको अगाडि बनाइएको भिडियो हो। चाडबाड मात्र नभएर घरमा गरिने कुनै पनि कार्य, अतिथि सत्कार र कुनै पनि स्वादिष्ट भोजनको बेलामा हामीलाई आवश्यक पर्ने दैनिक हाम्रो भोजनमा प्रयोग गर्ने मसला जसलाई हामीले स्वादिष्ट बनायौँ भने हाम्रो परिकारमा त्यसले अझ धेरै प्रशंसा पाउनेछ हाम्रो भान्साको। यो मसला बनाउने यो उपाय, यो तरिका यहाँलाई सिकाउनुभन्दा अगाडि विविध खबर यहाँले हेर्दै हुनुहुन्छ, यो च्यानललाई यहाँले सब्स्क्राइब गर्न बाँकी छ भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुहोला, ताकि मैले पछि राख्ने भिडियोको जानकारी पनि तपाईँको मोबाइलमा कम्प्युटरमा आउनेछ। आउनुहोस् सुरु गरौँ, हाउ टु मेक गुड स्पाइसेस, राम्रो मसला कसरी बनाउने। मसला बनाउनको लागि हामीले प्रायः जसो जिरा र धनियाँको प्रयोग बढी गरेर त्यसैलाई आधार बनाएर मसला बनाउँछौँ र हाम्रो मुख्य मसला भन्नु नै जिरा र धनियाँ हो। र ओजनको हिसाबमा धनियाँ हलुका हुनाले मसला जिराभन्दा अलिकति बढी यो ओजनमा बराबरी भए तापनि यसको आयतन बढी हुनाले थोरै ओजनमा बढी धनियाँ आउने गर्छ, प्राप्त हुने गर्छ, लिने दिने गरिन्छ। मसला बनाउने खास गरी घरको प्रयोगको लागि आफ्नो लागि मात्रै मसला बनाउनुहुन्छ भने तपाईँको लागि म यो पहिलो तरिका भन्दैछु। जिरा र धनियाँ मिसाएर दुई किसिमको वा तिन किसिमको मसला बनाउन सकिन्छ। पहिलो चाहिँ एक जिरा एक धनियाँ, यसको मतलब जिरा र धनियाँ बराबरी राखेर बनाइने। अर्को दुई जिरा एक धनियाँ, यो सूत्र अनुसार यो फर्मुला अनुसार चाहिँ दुई जिरा भन्नाले तपाईँले जिराको ओजन बढी डबल र धनियाँको सिङ्गल, अथवा दुई केजी जिरा छ भने एक केजी धनियाँ, अथवा आधा केजी तपाईँको जिरा छ भने आधा केजीको आधा 250 ग्राम धनियाँ राखेर त्यो किसिमको दुई जिरा एक धनियाँको मसला बनाउन सक्नुहुन्छ। त्यसै गरी एक धनियाँ एक जिरा भन्नाले एक केजी जिरा र एक किलो धनियाँ राखेर त्यसको मिश्रणबाट अर्को किसिमको मसला बनाउन सकिन्छ। र योभन्दा अझ कडा मसला यदि तपाईँलाई रुचाउनुहुन्छ, खानुहुन्छ या बनाउनुहुन्छ भने दुई जिरा एक धनियाँको जुन मैले अगाडि भनिसकेँ, त्यसै गरी नरम मसला खानेहरूको लागि चाहिँ दुई धनियाँ एक जिराको मसला पनि बनाउने गरिन्छ, जसले चाहिँ नरम अथवा धनियाँलाई बढी राखेर, जसको मतलब चाहिँ दुई किलो धनियाँ छ भने एक किलो जिरा, जहाँ चाहिँ धनियाँको उपस्थिति बढी हुन्छ र जिराको उपस्थिति कम हुन्छ। अब सामान्यतया स्वादिष्ट मसला बनाउनको लागि चाहिँ सबैभन्दा राम्रो मसला यो बेस मात्रै हो, यसमा लगाउने अरू मसलाको अरू परिकारहरू बाँकी छ, म त्यो तपाईँलाई एकछिनमा भन्छु। स्वादिष्ट कडा र स्ट्रङ मसला दुई जिरा र एक धनियाँको मसला राम्रो हुन्छ। दुई जिरा एक धनियाँ भन्नाले जिराको मात्र डबल, अघि पनि मैले भनिसकेको छु, दुई केजी जिरा तपाईँले लिनुभयो भने एक केजी धनियाँ लिनुपर्छ। यो मसला अलिकति स्ट्रङ हुन्छ, कडा हुन्छ र मिट मसलाको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। अब यो मसला बाहेक हामीले सामान्य रूपमा हामीले बजारमा खरिद गरेको मसलामा चाहिँ ल्वाङ, सुकमेल, दालचिनी, अलैँची, अदुवा, सुठो, तेजपात आदि मिसाएर पनि मसला पिसाएर घरायसी मिलमा पिसेर मसला बनाउँछौँ। त्यसको लागि चाहिँ हामीले जानी नजानी यी चिजहरूलाई कति लगाउँदाखेरि कुन चिजलाई कति मात्रामा प्रयोग गर्दा मसला स्वादिष्ट हुन्छ भन्ने कुरा सबैलाई थाहा नभएको हुनसक्छ। तपाईँलाई यो एउटा सूत्रमा भनिदिन्छु, यदि यहाँले एक किलो मसला बनाउँदै हुनुहुन्छ भने, एक किलो बनाउँदै हुनुहुन्छ भने दुई जिरा र एक धनियाँको मसला बनाउँदा चाहिँ एक किलोभित्रमा तपाईँको दुई जिरा हुनलाई चाहिँ 750 ग्राम 600 देखि 750 ग्राम जिरा प्रयोग गर्नुहोला र त्यसमा बाँकी रहेको एक किलो पुग्न बाँकी रहेको ओजन 250 वा 300 ग्राम बराबरको धनियाँ लगाउनुहोला। यो तपाईँको स्ट्रङ मसला मिट मसला बन्दैछ र यसमा तपाईँले ल्वाङ, सुकमेल, दालचिनी, तेजपात कति राख्ने भन्ने पनि तपाईँलाई जस्तो सहज हुन्छ आफूले किन्दा जस्तो पाइन्छ त्यसरी राख्ने पनि गरेको पाइन्छ। तर खास गरी तपाईँले एक किलो मसलामा चाहिँ 10 ग्राम
ल्वाङ 10 ग्राम सुकमेल 10 ग्राम तेजपात 10 ग्राम दालचिनी र जाइदाना यदि प्रयोग गर्नुहुन्छ भने यो अलि कडा हुन्छ स्ट्रङ हुन्छ त्यसले यसको ज्यादा प्रयोग गर्न त्यति उचित हुँदैन त्यसैले तपाईले 1 किलो मसलामा चाहिँ 1/4 एउटा जाइदानाको 1/4 20% 25% भाग मात्रै जाइदाना प्रयोग गर्न सक्नुहुन्छ यो बाहेक मसलालाई अझ स्वादिष्ट बनाउन सक्नुहुन्छ नि सुठोको प्रयोग पनि गर्न सक्नुहुन्छ सुठो भन्नाले यहाँले बुझ्नुहुन्छ अदुवालाई सुकाएर बनाइएको धुलो यो बनाउनको लागि चाहिँ आफैले बनाउनु पर्छ अदुवालाई ल्याएर सफा गरेर मसिनो चाना बनाएर सुकाउने त्यसपछि त्यो झुरुम झुरुम भएपछि त्यसलाई धुलो बनाउने त्यसलाई सुठो भनिन्छ अथवा नपिसेको अदुवालाई पनि सुठो भनिन्छ तपाईले त्यो अघिको मसलामा चाहिँ अदुवाको धुलो पनि लगाइदिनु भए पनि अझ स्वादिष्ट हुन्छ अब व्यवसायिक रूपमा मसला उत्पादन गरेर बेच्ने तपाईको योजना छ तपाईको कुनै मेसिन छ यस्तै मेसिन र तपाई मसला उत्पादन गरेर बेच्न चाहनुहुन्छ भने तपाईले बनाउने मसलाको सूत्रमा यही सूत्रलाई बढाएर त्यो अनुसारको रेशियोमा मिक्सर त्यसलाई मिक्स गर्नु भए पनि त्यो मसला स्वादिष्ट बन्छ जस्तै 50 ग्राम ल्वाङ 50 ग्राम सुकमेल 50 ग्राम दालचिनी 50 ग्राम तेजपात र त्यसमा एक दाना एक पीस जाइदाना र भएसम्म सुठो मैले भनेको सबै मसलाहरु यो फोटोमा तपाईले देखि सक्नु भएको छ फेरि पनि यसलाई दोहोर्याउँछु म 50 ग्राम ल्वाङ 50 ग्राम सुकमेल 50 ग्राम दालचिनी 50 ग्राम मरिच र 50 ग्राम तेजपात यो पाँचवटा आइटमलाई तपाईले 50-50 ग्राम बनाएर एकै ठाउँ मिसाएर पिस्नु भए पनि हुन्छ त्यसमा सक्नुहुन्छ भने त्यो सुठो अघि मैले जानकारी दिएको सुठोलाई पनि मिसाएर जम्मा 50-50 ग्राम छ आइटम मिसाउनु भयो भने तपाईको 300 ग्राम त्यो मसला भयो अब यही मात्रालाई डबल गरेर तपाईले यो मसलालाई चाहिँ हार्ड मसलाको रूपमा बुझ्दै गर्नु होला यो मसलालाई डबल गर्नु भए पनि 100 ग्राम 100 ग्राम 100 ग्राम त्यो सबै आइटम ल्वाङ सुकमेल दालचिनी मरिच र जाइदाना तेजपात यो सबैलाई तपाईले 50-50 ग्रामलाई डबल गरेर 100 ग्राम गर्नुभयो भने पनि ठीक छ अब यसरी पिसेको जुन हार्ड मसला छ यो स्ट्रङ मसला हो यसलाई तपाईले छुट्टै बट्टामा हावा बन्द गरेर राख्नु होला र तपाईले बनाउनु भएको जीरा र धनियाको जुन पाउडर छ अगाडि बनाउनु भएको 1 किलो तपाईले बनाउनु भएको 1 किलो जीरा वा मसलाको पाउडर जुन छ जसलाई चाहिँ तपाईले दुई जीरा र एक धनियाको बनाउनु होस् या एक जीरा एक धनियाको बनाउनु भएको होस् या दुई धनिया एक जीराको बनाउनु भएको होस् त्यो चाहिँ एउटा बेस मात्रै हो अब जुन अहिले हार्ड मसला बनाउनु भएको छ त्यो ल्वाङ सुकमेल जाइदाना आदि पिसेको जसलाई अर्कोमा मिसाउनु भएको हुन्न त्यो पाउडरलाई छुट्टै राख्नु होला र त्यसरी बनाउनु भएको जीरा र धनियाको धुलोमा यो हार्ड मसला जुन स्ट्रङ मसला छ 1 किलो बराबर म्याक्सिमम 100 ग्राम तपाईले त्यसमा मिसाइदिनु होला पहिलेको धुलोमा 1 किलो बराबर 50 ग्राम वा 100 ग्राम यदि 50 ग्रामको बनाउनु भयो भने त्यो कम पावरफुल हुन्छ र 100 ग्रामको बनाउनु भयो भने बढी पावरफुल अथवा स्ट्रङ मसला बन्छ त्यसलाई हार्ड मसला भन्न सकिन्छ यसरी बनाएको मसला तपाईले बजारमा बिक्री गर्नुहुन्छ भने तपाईको ग्राहकले मागे अनुसारको अलग-अलग पाउचमा बनाएको मसलालाई तपाईले अलग-अलग किसिमको ढाँचामा मूल्य राखेर बेच्न सक्नुहुन्छ र यसरी बनाएको मसलाले जुन त्यो पहिलेको बेसिक धुलोमा यो हार्ड मसलाहरु मिसाउनु भएको हुन्छ यसले मसलाको स्वाद पनि स्वादिष्ट बनाउँछ र मसलालाई मसलालाई बास्नादार बनाउँछ र यो कुनै मिश्रित चीजहरुको अखाद्य वस्तुको प्रयोग गरिएको हुँदैन तपाईले बनाउनु भएको मसलालाई तपाईको ग्राहकले एक पटक प्रयोग गरेपछि फेरि तपाईकोमा त्यो मसलाको लागि आउनु हुनेछ यदि तपाई मसला व्यवसायी हो भने अन्यथा तपाईले आफ्नो घरैसी प्रयोगको लागि मात्रै मसला बनाउनु हुँदैछ भने अगाडि मैले भनेको तरिकाहरु अपनाउनु होला दुई जीरा एक धनियाको एउटा मसला जसमा तपाईले 10-10 ग्राम चाहिँ ती अरु हार्ड मसलाहरु राखेर बनाउनु हुन्छ अन्यथा तपाई सादा मसला खान चाहनुहुन्छ भने चाहिँ मात्र जीरा र धनिया मिसाउनु भयो भने पनि यो हाम्रो दैनिक भोजनमा प्रयोग गर्ने मसला नै हो र यो जानकारी पाइसकेपछि तपाईले यो सूत्र अनुसार मसला बनाउनु भयो भने तपाईको मसला अवश्य पनि स्वादिष्ट बास्नादार हुनेछ र तपाईको भोजनमा आउनु हुने तपाईका अतिथिहरु तपाईका नातिदार जसलाई तपाईको भोजन गराउनु हुन्छ र घर परिवारले यो मसलाले रुचाउनु हुनेछ याद गर्नु होला यो कुरा तपाईलाई पनि थाहा छ कि मसलालाई प्रयोग गर्दाखेरि भान्सामा सब्जीमा यो धुलो मसला प्रयोग गर्दाखेरि खाना सब्जी पकाउनको सुरुवातमै यो मसलालाई तपाईले सब्जीमा नराख्नु होला जब तपाईको सब्जी पाकेर तयार हुन्छ त्यो झिक्नु भन्दा 5-10 मिनेट अगाडि यो मसला छरेर घुमाएर त्यसलाई चलाएर एकछिन छोपेर अनि मात्रै त्यो मसला निकाल्नु भयो भने मसलाको ओरिजिनल स्वाद र टेस्ट तपाईले आफ्नो सब्जीमा पाउनु हुनेछ
आजले तीनै मसलाको यो जानकारी मिश्रणको बारेमा तपाईले पाउनुभयो यो चाहिँ 20 वर्ष भन्दा बढी मसला उद्योगमा काम गरेका साथीहरूबाट मैले खोज तलाश गरेर उहाँहरूले दिनुभएको सुझाव अनुसार राखिएको जानकारी हो भिडियो तपाईलाई कस्तो लाग्यो यसको प्रतिक्रिया पनि कमेन्टमा लेखिदिनु होला र यो मसला बनाउने तरिका उपयोगी छ भन्ने लागे पनि आफ्नो साथीभाइ इष्टमित्र र भिडियो हेर्ने पहुँच भएका अरूलाई पनि यो लिंक पास गर्दिनु होला विविध खबरलाई सब्स्क्राइब गर्नु होला आगामी समयमा अर्को पटक अर्को जानकारीमूलक खोजमूलक भिडियो लिएर म आउनेछु आजलाई पनि नमस्कार